हेर्नु हामीले पटक पटक भनेका छौँ, हाम्रो लागि नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी जति सरकार चलाउने पार्टी हो यी सबै हामीमाथि गोली चलाएका हो, हामीलाई मारेका हो। हामीले जुन आन्दोलन गरेँ 6 महिनाको, यो देशका सबै मान्छे छुटे। तपाईँ 7 सालदेखिको आन्दोलन हेर्नुहोस्, हतियारधारी आन्दोलन, वर्तमानमा आएर विप्लवको आन्दोलन, सबै मान्छे छुट्छ, तर हामी मधेसी र थारू भएको कारणबाट कोही छुट्दैन। त्यस कारणले बडो प्रस्तुतबाट हामी के भनेका छौँ भने, जसले हाम्रो मागलाई सम्बोधन गर्छ, जसले हाम्रो बन्दी रिहाई गर्छ, मुद्दा फिर्ता गर्छ, संविधान संशोधन गर्छ, हामी त्यसलाई समर्थन गर्छौँ। त्यो बाहेक हाम्रो कुनै एजेन्डा छैन। भन्छ जुन तिनदलीय गठबन्धनका कुरा आएको थियो, त्यो गठबन्धन हुँदैन त्यसो भए तपाईँहरू बिचमा? कहाँ तिन दलीय गठबन्धन कहिले भयो? काङ्ग्रेस, जसपा र माओवादी केन्द्रबीच हामीले कहिले गठबन्धन गरेका छैनौँ। हामी आफ्नै आफ्नै, काङ्ग्रेसले आफै आन्दोलन गरे, माओवादीले आफै आन्दोलन गरे, हामीले आफ्नै आन्दोलन गऱ्यौँ। हामीले भनेको थियौँ त्यो बेला संयुक्त रूपबाट जाउँ, कोही पनि सुनेन हाम्रो कुरा। आज गठबन्धन कहाँबाट भनेपछि अझै पनि केपी ओलीसँग यहाँहरूको, यदि उहाँले तपाईँहरूका माग सम्बोधन गर्नुभयो भने सहकार्य हुने अवस्था छ त? होइन, हामीले कोसँग प्रेम गर्ने त्यो भन्नुहोस्, हामी आफ्नो एजेन्डासँग प्रेम गर्छौँ। मैले अस्ति पनि रिपोर्टर्स क्लबमा भनेको थिएँ, कसैसँग पनि नफरत छैन, न ओलीसँग छ, न देउपाजीसँग छ, न प्रचण्डजीसँग छ। काम त गर्नुहोस्, काम गरेर देखाउनुहोस्, त्यसपछि हाम्रो समर्थन खोज्नु, सहभागिता खोज्नुहोस्। त्योभन्दा अगाडि हामीलाई भन्यो भने हामी सुन्दैन। तर अलिकति नैतिक कुरा पनि आउँदैन भने, ओली विरुद्ध तपाईँहरू त्यसरी आन्दोलन गर्नुभयो, तेस्रो चौथो चरणसम्म आन्दोलनमा जानुभयो, फेरि उहाँसँगै सहकार्य गर्न त नैतिक सङ्कट हुँदैन र भने? बिल्कुल तपाईँले ठिक कुरा गर्नुभयो। नैतिकता ओलीको तपाईँले नहेर्ने, हाम्रो नैतिकताको कुरा गर्नुहुन्छ भने, यत्रो ठुलो आन्दोलन नेपाली काङ्ग्रेसले गरे राजा विरुद्धमा, राजा सहितको शासन लाएन। कसैको नैतिकता सोध्नुहुन्न, हाम्रै मात्रै नैतिकता सोध्नुहुन्छ भने, हाम्रो नैतिकता हामीले आन्दोलन आह्वान गरेपछि हाम्रा साथीहरूलाई छानी छानी केन्द्रीय सदस्य, जिल्ला सदस्यहरूलाई थुनामा राखेका छ, झुठा मुद्दा लगाइराखेका छ। अब हामी झन्डा हलाउने र हाम्रा साथीहरू जेलमा बस्ने त्यो पनि हुन्छ? जुन विषयको लागि, जुन संविधानमा असहमति जना, त्यो बेलादेखि हामी भन्दैछु संविधान संशोधन, आजसम्म भएन भने त्यो काम अगाडि बढाउनु पर्यो। हाम्रो नैतिकता त्यसमा निर्भर गर्छ, अन्य नैतिकतामा हामी बाँधेका छैनौँ। अन्त्यमा जुन भन्न, यो संसद पुनर्स्थापना भइसकेपछि चौथो पटक बल्ल संसद बैठक सुचारु हुन सक्यो, त्यसमा पनि प्रधानमन्त्री ओली अनुपस्थित रहनु भएको छ, उहाँको अनुपस्थितिलाई कसरी लिनु भएको छ? होइन, प्रधानमन्त्री अनुपस्थित हुन्छ, प्रधानमन्त्री देश चलाउने हो, केवल ओली अनुपस्थित भए अरू सारा प्रधानमन्त्रीहरू बैठकमा बसिराखेका हुन्थे भन्ने मैले कहिले देखेका छैन। त्यो बाध्यता पनि छैन। नियमले के भन्छ भने, संसद चल्दाको अवस्थामा मन्त्री उपस्थित हुनुपर्छ। मन्त्री भन्नाले प्रधानमन्त्री पनि हो, मन्त्रीहरू उपस्थित छन् र चल्छ। त्यस कारणले प्रधानमन्त्री किन उपस्थित भएन भन्ने प्रश्न होइन, प्रश्न के हो भने, यो संसद पुनर्स्थापित भइसकेपछि संसदले बिजनेस पाइराखेका छैन, संसदले बिजनेस पा नपाएको कारणबाट तपाईँ हेर्नु, शोक प्रस्ताव मात्रै पारित गरेर अस्तिदेखि बन्द भइराखेका छ। संसद शोक प्रस्ताव पारित गर्ने मात्रै होइन, संसदको हिउँदो अधिवेशन, यसलाई तपाईँले हेर्नुहुन्छ भने, यो अधिवेशनलाई एउटा त ढिलो सुरुवात भयो, यो विधेयक अधिवेशन हो, 150 भन्दा बढी विधेयक पढिराखेर चलाउनु पर्दैन, सरकारको काम हो, त्यो काम गरेन भने हामी आलोचना गर्छौँ। त्यो काम लाउनु पर्यो, त्यो पेस गर्नु पर्यो, छलफल गर्नु पर्यो, पास गराउनु पर्यो, त्यो संसदको काम हो। यसपछि नेक्स्ट बैठक त बजेट अधिवेशन भनेपछि गठबन्धन सरकारको नेतृत्व जसपा गर्न तयार छैन भन्ने बुझ्नु पऱ्यो हामीले।
हामी कुनै सरकारको हामी नेतृत्व गरेका छैनौँ, गर्न माग पनि गरेका छैनौँ। तर यो संसद जुन किसिमबाट अपहरण भयो, त्यो संसद चलोस्, राम्रोसँग चलोस्, यसले आफ्नो 5 वर्षको कार्यकाल पुरा गरोस् भन्ने हो। र संसद बिना सरकारको चल्दैन। संसदमा संसदीय दलहरूको उपस्थिति र सरकारको उपस्थिति हुन्छ भने, अहिलेसम्म माओवादीले त आफ्नो समर्थन फिर्ता लिया छैन, के भन्नुहुन्छ अलग अलग के आन्दोलनकारी र कसलाई भन्ने हो भने, नैतिकताको प्रश्न उठाउने अहिले सुनिराख्नु भएको छ, ओलीको नैतिकता भएन भन्ने प्रश्न गर्ने माओवादीले, ओलीको सरकारबाट समर्थन फिर्ता नलिने त्यो नैतिकता हो, नैतिकताको प्रश्न हो। त्यसकारण सरकारको कुरा हामीले अहिले गरेका छौँ, हामी आफ्नो एजेन्डा कुरा गरेका छौँ। तर राजनीतिक दलहरू सरकारमा जाँदैन, साधु सन्त महन्त भएर बस्छ त्यो कुरा पनि होइन, तर पहिले हाम्रो एजेन्डा पास हुनु पर्यो, त्यसपछि सरकार हो या समर्थन हो त्यो कुरा गर्छ। सबजी एउटा मेरो यो जसपाभित्र चाहिँ यस विषयमा के छ, के भइरहेको छ? यो तपाईँहरूको खेमाले यो कुरा गरिराखेको छ, हाम्रो खेमाभित्र यस्ता कुनै पनि प्रश्न छैन। हामी जुन ठाउँमा गए पनि एक साथमा जान्छौँ, एक गठबन्धन बनाएर जान्छौँ। त्यो बेला आइ नै सकेको छैन। एमालेभित्रको विवाद हेर्नुहोस् त, माओवादीभित्रको विवाद हेर्नुहोस् त, मन्त्रीहरू फिर्ता भएको छैन, काङ्ग्रेस 3 ठाउँमा उभिराखेको रहेछ, र कहाँ जाने हामी त? त्यस कारणले त्यो बेला आउँछ भने हामी निर्णय गर्छौँ र एकै ठाउँमा जान्छौँ। एउटा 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 लास्टमा यो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ तपाईँहरूको मुद्दा समर्थन गरेको मुद्दा सम्बोधन गरेको खण्डमा केपी ओलीको नेतृत्वलाई सहयोग गर्न तयार हुनुहुन्छ तपाईँहरू? किन नगर्ने? हाम्रो मुद्दालाई समर्थन गर्ने, हाम्रो मुद्दालाई छोड दिने, संविधान संशोधन गर्ने भन्छ भने केपी ओली जसले हाम्रो काम गर्छ त्यसको विरुद्धमा हामी जाँदैन। हाम्रो जसले माग पुरा गर्छ त्यसमा जान्छु, जोसुकै गर्छ। Thank you.